भिडियो हेर्नुहोस् त, यो के होला? यो हो तपाईँहरू पृथ्वी राजमार्ग भएर चितवन पोखराबाट अथवा मुगलिन मलेखु हुँदै तपाईँहरू काठमाडौँ जाँदै गर्नु भएको छ भने नौबिसेको उकालो चढ्ने बेला दुईवटा ठुल्ठुलो प्वालहरू अर्थात् सुरुङहरू त देख्नु भएकै होला। हो त्यही निर्माणाधीन सुरुङ मार्ग हो। यसकै विषयमा आज म तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यो नेपालकै पहिलो अत्याधुनिक सुरुङ मार्ग हो जुन नौबिसेबाट नागढुङ्गा निक्लिन्छ। यो यसको लम्बाइ करिब 2.68 किलोमिटर छ। यो सुरुङ मार्ग आजसम्म बनिसक्नु पर्थ्यो, यो सुरुङ मार्ग अलि पहिला नै बनिसक्नु पर्थ्यो, तर कोभिड महामारी, मुआवजाको प्रब्लम र स्थानीयहरूको विभिन्न मागले गर्दा यो बन्नको लागि ढिलो भयो। तर अबको एक वर्षसम्म यो बनेर सञ्चालनमा आइसक्छ। अबको 2-4 दिनभित्र नै यसको मुख्य टनेलको ब्रेक थ्रु हुँदैछ। अब जम्मा 2 मिटर मात्र टनेल खन्नको लागि बाँकी छ, त्यो पनि अब 2-4 दिनमा ब्रेक थ्रु हुने तयारीमा रहेको छ। अब लागौँ यसका फिजिकल जानकारीतर्फ। यो सुरुङ मार्ग चाहिँ अथवा यो टनेल चाहिँ नेपालमा यति राम्रो बन्दैछ कि जसरी जापानमा जापानी सरकारले हजारौँ किलोमिटर सुरुङ मार्ग बनाएको छ, त्यसरी नै त्यही प्रविधिमा, अत्याधुनिक प्रविधिमा चाहिँ यो बन्दैछ। र यहाँ ट्राभल गर्दाखेरि चाहिँ जापानका सुरुङ मार्गहरूमा ट्राभल गरेको फिल आउँछ, अथवा त्यो किसिमको सिस्टम चाहिँ यहाँनिर जडान गरिँदैछ र त्यसरी नै यो सुरुङ मार्ग बनाइँदैछ। यसको लम्बाइ 2.68 किलोमिटर हुनेछ भने 3.5 मिटर चौडाइ भएको 2 लेनको बाटो यहाँ हुनेछ। बिचमा लगभग 1.5 मिटरको चाहिँ मेडियन यहाँनिर यो सुरुङभित्र हुनेछ। र यो सुरुङ मार्गमा हामीले देख्ने अरू इन्फ्रास्ट्रक्चर के हुन्छ भन्दा यसमा 3 पुल, 3 अन्डरपास र 1 ओभरपास पनि हुनेछ। र अझै गजबको कुरा के छ भन्दा नेपालमै पहिलोपटक सडकमाथिको फ्लाइओभर पनि यो प्रोजेक्ट अन्तर्गत बन्दैछ, जुन चाहिँ काठमाडौँबाट यता आउने बेला हामी देख्न सक्छौँ। काठमाडौँबाट पृथ्वी राजमार्ग हुँदै चितवन मलेखु पोखरा आउँदै गर्दाखेरिको त्यो प्रवेशद्वारमा चाहिँ हामीले त्यो पहिलोपटक सडकमाथिको फ्लाइओभर पनि हामीले त्यो देख्न पाउनेछौँ। यसको पूर्वतर्फ प्रवेशद्वारको लागि करिब 2.5 किलोमिटर सडक चाहिँ भट्टाभट कालोपत्रे भइरहेको छ र सकिन लागिसक्यो। पश्चिमतर्फ करिब 0.5 किलोमिटरको बाटो पनि बनिसकेको अवस्था छ, जुन हामी काठमाडौँ जाँदै गर्दा देखिरहेको नै हुन्छौँ। यसमा चाहिँ केही आपद विपद भइपरि आइलाग्यो भने पनि त्यो रेस्क्यु टनेल पनि निर्माण गरिएको छ र त्यो उद्धार गर्ने व्यवस्था पनि यसमा चाहिँ अलरेडी रहेको छ यो टनेलमा चाहिँ। र विशेष गरी यो टनेलमा चाहिँ लाइटिङ सिस्टम पनि एकदम प्रोपर छ, एकदम उज्यालोमा सडकमा यात्रा गर्न सक्छ यात्रीहरू। र भेन्टिलेसन सिस्टम प्रोपर, हावा चाहिँ आवाज जावत गर्नको लागि राम्रो भेन्टिलेसन सिस्टम नै छ। त्यति मात्र नभइकन क्यामेराहरू जडान गरेर 2 ठाउँमा 2 प्रवेशद्वारमा टोलबुथहरू बनाएर त्यहाँनिर क्यामेराहरू राखेर प्रत्यक्ष निगरानीमा चाहिँ त्यो 24 घन्टा क्यामेराको निगरानीमा चाहिँ यात्रुहरूलाई यात्रा गराइनेछ। त्यति राम्रो प्रविधिसहित यो यो टनेल चाहिँ अथवा यो सुरुङ मार्ग चाहिँ निर्माण भइरहेको छ र यो अन्तिममा पुगिसकेको छ। करिब 80%भन्दा बढी काम सकिसकेको छ। अब लाइटिङको भेन्टिलेसनको कामहरू मात्र बाँकी छ र ब्रेक थ्रुको काम अब 1-2 दिनमै हुँदैछ। यसरी यो अहिलेको सरकारले चाहिँ एकदमै तीव्रताको साथ यसले चाहिँ प्राथमिकतामा राखेर यो चाहिँ छिटो बनाउनुपर्छ है, राम्रोसँग गर्नुपर्छ है भनेर स्थानीयले माग गरेका समस्याहरू पनि चाँडै नै सम्बोधन गरेर एकदमै प्राथमिकतामा राखेर यो काम चाहिँ अहिले भट्टाभट भइरहेको अवस्था छ। आशा गरौँ हामी छिट्टै नै यो टनेल भएर काठमाडौँ अथवा चाहिँ नागढुङ्गा निक्लिन पाउँछौँ। अहिले त्यो नौबिसेको उकालो चढ्न यो जामले गर्दा, निर्माणाधीनले गर्दाखेरि, सडक विस्तारको कामले गर्दाखेरि पनि अहिले नौबिसेबाट काठमाडौँ पुग्नै उस्तै परे 1.5 घन्टा लाग्छ। तर यो सुरुङ मार्ग बनिसकेपछि 2-3 मिनटमा हामीले छिचोल्न गाह्रो भएको त्यो 8-10 किलोमिटर डिस्टेन्स चाहिँ 2-3 मिनटमा च्वाट्टै हामी चाहिँ छिचोल्न सक्छौँ। त्यसले गर्दाखेरि एउटा चाहिँ यो ट्रान्सपोर्टेसन कस्टमै कम हुने भयो अथवा फ्युल कस्ट घट्ने भयो, अर्को कुरा भनेको मेन्टेनेन्स कस्ट पनि घट्ने भयो र यात्रुहरूको लागि समय नै बचत हुने भयो। त्यति मात्र नभइकन यसका धेरै फाइदाहरू छन्। यो जापानिज प्रोजेक्टमा विभिन्न नेपालकै प्राविधिकहरूलाई प्रयोग गरेर, नेपालकै इन्जिनियरहरूलाई प्रयोग गरेर कामहरू लगाइएको छ, त्यसले गर्दा यो नलेज ट्रान्सफर हुने कुरा, मेरै एकजना साथी पनि त्यहाँ इन्जिनियर साथी पनि काम गर्नुभयो, उहाँहरूले पनि सिक्नुभयो, ताकि अरू सुरु मार्गहरू बनाउँदाखेरि धेरै विदेशी इन्जिनियरहरू हायर गर्नु पर्दैन। यसले गर्दा चाहिँ नेपाली इन्जिनियरहरू नै त्यसको लागि अब चाहिँ एक्सपिरियन्स हुनुभएको छ। त्यसैले गर्दा यो एउटा राम्रो प्रोजेक्ट चाहिँ नेपाल सरकारको प्रायोरिटीमा परेको छ र अब मलाई लाग्छ यो 2-4 दिनमै ब्रेक थ्रु हुन्छ र 1 वर्षभित्र हामी चाहिँ मजाले योभित्र चाहिँ ट्राभल गर्न सक्छौँ। भिडियो कस्तो लाग्यो, मन परेदेखि लाइक, सेयर, कमेन्ट गरिदिनु होला, च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू, नमस्ते।